तपाईं हाम्रा मनमा अनेकन कुराहरु खेलिरहन्छन्। यसो गर्न सकिएन, उसो गर्न सकिएन, यो गर्ने योजना थियो त्यो पनि सफल भएन, यो गर्ने योजना थियो त्यो पनि सफल भएन, जिन्दगीमा केही गर्न सकिएन, प्रगति गर्न सकिएन, भाग्यको ढोका उगार्नै सकिएन, भाग्यको ढोकै उग्रेन, कसरी प्रगति गर्नु? तपाईंको भाग्य खोल्ने चाबी हो साउन महिना। साउन महिनालाई सामान्य रूपमा नलिनुहोस्। बाहिरबाट हेर्दा त वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर हैन, तर श्रावण महिना अर्थात साउन महीना को अलग्गै महत्व छ। सुतेको भाग्य खुल्ने चाबी हो यो साउन महीना। साउन महीना को महिमा वेद र शास्त्रमा पनि प्रष्टसँग व्याख्या गरिएको छ। यो महिनामा केही विशेष कार्य गर्न सकियो भने जीवनका साथ साथै यो जीवनका साथ साथै अर्को जीवनमा पनि यो जीवनपछिको यो लोकपछिको अर्को लोकलाई पनि सुधार्न सकिन्छ। त्यसैले कस्ता कस्ता काम गरेर सुतेको भाग्यलाई जगाउने त आज म यस विषयमा चर्चा गर्न उपस्थित भएको छु। आजसम्म तपाईँको जीवनमा राम्रो भन्ने केही नै भएन, सबैतिर समस्याले मात्रै जेलिरह्यो गाँजिरह्यो भने अब भगवान् शिवको कृपाले सबै राम्रो हुनेछ। नातिनुहोस्, मैले भनेको काम गर्नुहोस्, मेरो अनुरोधलाई स्वीकार्नुहोस्। आजसम्म जसो गर्दा यता फर्कियो पनि भएन, उता फर्कियो पनि भएन, यता यसरी गर्दा पनि भएन, उसरी गर्दा पनि भएन, अब नातिनुहोस्। साउन महिनाको महिमाका विषयमा सबभन्दा पहिला बुझ्नुहोस् के गर्ने त र के नगर्ने त भन्ने कुरामा जान्नुहोस्। यदि तपाईँको जीवन दुर्भाग्यले घेरिएको छ, तपाईँको जीवनमा दुर्भाग्य मात्रै हात परिएको छ भने, राम्रो काम गर्दा गर्दै परिणाम पनि उल्टो भइरहेको छ भने, तपाईँकोले यो महिनामा केही कामहरू गर्नुपर्ने हुन्छ। के कामहरू गर्ने त म बताउँछु, भिडियो अन्तसम्म हेर्नुलाई। यो महिनामा भगवान् शिवको व्रत गर्ने पहिलो कुरा त, यो महिना भनेको कुन महिना? श्रावण महिना। साउन महिनामा पूर्ण निष्ठताका साथ शङ्कर भगवान्को आराधना गर्नु पर्यो, अनिवार्य गर्नु होला। साउन महिनाभरि सक्नुहुन्न भने तपाईँले कमसेकम साउनका सोमबार त सक्नुहुन्छ होला नि। सक्नुहुन्छ भने साउन महिनाभरि गर्नुहोस्। सक्नुहुन्न, तपाईँको स्वास्थ्यले दिन्न, तपाईँको पेसाले दिन्न, तपाईँको कामले दिन्न, तपाईँको जागिरले दिँदैन भने कमसेकम साउनका महिनाभरि पर्ने सोमबारको त गर्न सक्यो नि। हो, सोमबार साउने सोमबारका दिन भगवान् शिवको नाउँमा व्रत बस्नुहोला। बरु वर्षभरिका अरू महिना अरू बार नगर्नुहोस्, तर श्रावण महिनामा तपाईँले जसरी पनि गर्नुहोला। यो समय, यो महिना अति उत्तम महिना, धेरै खर्च गर्ने तामझाम गर्ने केही गर्नै पर्दैन। एक लोटा शुद्ध जल छ भने गाईको काँचो दुध, छैन भने बस बेलपत्र र शुद्ध जल अर्पण गरिदिए हुन्छ शिवलिङ्गमा, अरू केही गर्नु पर्दैन। शुद्ध जल र बेलपत्र मात्रै हरेक सोमबार चढाइदिनु भए हुन्छ। साँच्चीकै साँचो र पवित्र मनले भगवान् शिवको भक्ति गरेर यदि साँच्चीकै भगवान्लाई खुसी पार्न सक्नुभयो, भगवान् शङ्करलाई खुसी पार्न सक्नुभयो भने विधि र विधान अनुसार भगवान् शङ्करको आराधना र भक्ति गर्न सक्नुभयो भने तपाईँको जीवनमा सुखका दिनहरू त्यसै आउँछन् आउँछन्। मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरामा तपाईँ नजरअन्दाज गर्नुहोला कृपया। तपाईँको जीवनलाई तपाईँलाई जे गर्न सक्नुहुन्छ भगवान् शङ्करले गर्न सक्नुहुन्छ। साउन महिनामा विशेष कार्य गर्नुहोस्। किनभने भने शङ्कर भगवान् चाँडो प्रसन्न हुने अति दयालु भोलेनाथ, भोले बाबा असाध्यै कृपालु, त्यसमाथि विष्णु भगवान्को कार्यभार पनि उहाँले सम्हाल्नु भएको छ। यो महिनाभर तपाईँले शुद्ध मनले शङ्कर भगवान्को आराधना गर्न नबिर्सनुहोस्। तपाईँ साउन महिनामा मासु मदिराबाट टाढा रहनुहोला, पूजा पाठ व्रतप्रति तपाईँले ध्यान बढाउनु होला, होइन? अब सक्दै सक्नुहुन्न, पूजा पाठ गर्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, तपाईँ पूजा पाठ भक्ति गर्न नसक्ने परिस्थितिमा हुनुहुन्छ भने बरु मनले मात्रै सम्झनुहोस्, भगवान् शङ्करको आराधना मनमनै गर्नुहोस्, मनले गर्नुहोस्। तर माछा मासु मदिरा जन्ने चिजहरूबाट, लसुन प्याज जस्ता चिजहरूबाट टाढा रहन चाहिँ नबिर्सनुहोला, बुझ्नु? यो गल्ती चाहिँ नगर्नुहोला है। र अर्को कुरा भनेको साउन महिनामा दानको पनि बहुत ठुलो महत्त्व छ। दान चाहिँ जरुर गर्नुहोला, शिवको पूजासँगै दान पनि गर्नु पर्यो। दान त जीवनमा तपाईँलाई मैले भन्दै आइरहेको कुरा, कति एउटै कुरा गरिरहनु, सबै भिडियोमा एउटै कुरा गर्छ भन्ने लाग्ला फेरि तपाईँलाई। माता पिताको सेवा, एकादशीको व्रत र दानको महत्त्व त कुरा गरेरै साध्य छैन। अब शिव पूजाको कुरा गरिएको बेलामा यी कुराहरू
अलिकति विषयवस्तुभन्दा बाहिर जाला। दान त तपाईँले अर्को जन्मलाई, अघिल्लो जन्ममा तपाईँले कति दान गर्नुभएको थियो त्यसैको प्रतिफल अहिले पाइरहनु भएको छ। यो जन्ममा तपाईँले जति दान गर्नुहुन्छ त्यति अर्को जन्म तपाईँका लागि सुरक्षित हुन्छ। त्यस कारण जति सक्नुहुन्छ जे सक्नुहुन्छ दान चाहिँ गर्नुहोस् है। र अब यो श्रावण महिना हरियो महिनामा तपाईँले शङ्कर भगवान्को आराधना, बस बिहान उठ्यो, नुहाइ धुवाई गर्यो, सफा वस्त्र धारण गर्यो, शिव मन्दिरमा गयो, शिवलिङ्ग लिङ्गमा गएर पहिला दुध चढायो, त्यसपछि जल चढायो, अनि बेलपत्र चढाएर ओम नमः शिवाय भन्दा तपाईँको के जान्छ? होटल रेस्टुरेन्टमा गएर मजाले स्पाइसी खाना खाएर अनि टिप्स दिएर फर्किन तपाईँलाई हुन्छ होइन? फोकटमा चिया पसलमा बसेर घन्टौँको गफ सुट्न पनि हुन्छ, तर यसो भगवान्प्रति मन लगाउँ ध्यान गरौँ भन्यो भने तपाईँलाई अल्छी लाग्छ, अनि कसरी जीवनमा प्रगति हुन्छ त? अनि कार्य गर्न सकारात्मक सोच राख्न चाहिँ गाह्रो हुने, अनि अर्काको रिस डा गरेर भयो, कृपया सकारात्मक भइदिनुहोस्। बुढेसकाल लागिसकेपछि शरीरको रोग, रोगले शरीर थलिएपछि आउने ठाउँ यही हो, गर्ने ध्यान ईश्वरकै हो, अहिले गरौँ न, बाटो अगाडि नै खनौँ न, सुरक्षित गरौँ न। साउन एक गतेबाटै तपाईँले 108 पटक एउटा रुद्राक्षको माला लिने र 108 पटक बिहान अथवा बेलुका महामृत्युञ्जय मन्त्रको जप गर्न सक्नुहुन्छ। तपाईँले केही गर्न सक्नु भएन भने पनि सोमबार सोमबारका दिन एक लोटा जल मात्रै भए पनि भगवान् शिवलाई अनिवार्य चढाउनु होला। यसको बहुतै ठुलो महत्त्व छ, यसको बहुतै अर्थ छ मेरो प्यारेहरू। यो महिनामा भगवान् शङ्कर आफ्नी अर्धाङ्गिनीलाई लिएर, धर्मपत्नीलाई लिएर, माता पार्वतीलाई साथमा लिएर पृथ्वी भ्रमणमा हुनुहुन्छ। जसले भगवान् शङ्करको आराधना गर्छ, जसले शङ्कर भगवान्सँगै माता पार्वतीको ध्यान गर्छ, उसको जीवनमा दुःख कष्टहरू आफै निवारण भएर जान्छन्। सुखका साधनहरू, सम्पत्ति सँगसँगै शान्ति प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। यी कुरालाई तपाईँले विचार गर्नुहोला। तपाईँ यो श्रावण महिना, यो पवित्र महिनामा तपाईँले गरेको यति कार्यले पनि तपाईँको जीवनमा धेरै प्रकारका सुख सुविधाहरू प्राप्त हुनेछन् मेरो प्यारे हजुर। अवश्य मेव गर्नुहोला, कृपया अनिवार्य गर्नुहोला, विनम्रतापूर्वक मैले अनुरोध गरेँ, ताकि तपाईँको जीवनमा शङ्कर भगवान्को अनुकम्पा प्राप्त होस् भनेर। ल त विषयवस्तु सक्यो, तपाईँलाई मुरी मुरी धन्यवाद छ भिडियो हेरेर साथ दिनुभएकोमा। महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भिडियो हेरेर सुनेर मात्रै भएन, यी कुराहरूलाई आफ्नो व्यावहारिक जीवनमा पनि प्रयोग गरेर हेर्नुहोस्, ताकि तपाईँको मनमा शान्ति र मुहारमा कान्ति सदैव रहिरहनेछ। खाना हुनेभन्दा खाना नहुने चिजमा हाम्रो आसक्ति बढिरहेको छ, बोल्न हुनेभन्दा पनि बोल्न नहुने कुरामा हाम्रो लगाव बढिरहेको छ, जान हुनेभन्दा जान नहुने ठाउँमा जाने अभिष्टमा हामीमा बढिरहेको छ। त्यस कारण यी कुराहरूलाई त्यागेर सकारात्मक भइदिन जरुरी छ। ओम नमः शिवाय।